ए यो बारा अनि यदि यहाँ बाहेक अरू ठाउँमा कसैलाई खान मन लाग्यो भने कहाँ गएर आउने त ए हजुर हस् नमस्ते यति राम्रो मान्छे हैन सीता महर्जन नेपालीबाट बारा यो चाहिँ के बनाइराख्नु भएको थियो बारा बारा हजुर मासको बारा हजुर मासको बारा हजुर हजुर यसमा के मिक्स गर्नुहुन्छ दिदी तपाईहरुले मास अनि मास हो अनि अदुवा नुनहरु राख्नुहुन्छ है ए यो बारा अनि यदि यहाँ बाहेक अरू ठाउँमा कसैलाई खान मन लाग्यो भने कहाँ गएर आउने त तपाईहरु कहाँदेखि आउनु भएको हामी सतुङ्गल चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 10 अनि यो बारा खान मन लाग्यो भनेपछि सम्पर्क नम्बर भनिदिनुहोस् त तपाईहरुको केही छ कार्डहरु केही छ अनि कोलाई सम्पर्क गर्ने समूहको नम्बर भनिदिनुहोस् न तपाईहरुले ल अहिले आउँछ ल है नम्बर दिनु पर्यो यहाँ यो दिदीहरुले यो बनाइराख्नु भएको छ यो के रे यमरी यमरी त खानु पर्छ हैन ल अहिले चाहिँ दिदीहरुले यमरी बनाउँदै हुनुहुन्छ हैन यो चाहिँ भेगन यमरी हो हैन भेगन यहाँ चाहिँ मासु केही छैन हैन तर नेवारमा त मासु चल्छ नि फेरि हैन र चल्छ आज यहाँ अलि चल्दैन फेरि हैन त्यही भएर दिदी अनि भन्नु न तपाईहरुले अलिकति रमाइलो कुराकानी गर्नु के मसित तपाईको झगडा पर्या हो र अनि त भन्नु न के अनि यो यमरी कति कस्तो छ के हाल्नु भयो यो यमरीमा तिल हाल्ने बदाम अनि भेगन त अरू आइटम त छैन दुधको आइटमहरु छैन हो आज त तपाईहरु पनि भेगनै हो हैन हो मासु खान हुँदैन है कहिले पनि है कि घरमा मासु नभए भातै हुँदैन जान्न फेरि कहिले फेरि मासु नभए भात जान्न नि फेरि ए खान हुँदैन मासमा यताउता खानु हुँदैन है आजको दिनमा आजको त फेस्टिभल हो के अनि यो दिदी सुन्नु न यो यमरी बनाउन सिक्नको लागि चाहिँ के गर्नुपर्छ यमरी बनाउन लागि हेरेर त सिक्ने भएपछि हुन्थ्यो र ल यो चाहिँ म तयार गर्नु पर्यो हैन यो चाहिँ चाकु राखेको ए अब यसलाई पाल बन्द गर्ने हजुर यो त देखाउनु न देखाउनु फेरि डिस्टर्ब गर्नु ठिक छ यहाँ मखला छोटा जिला आछु त सिङ गर्न त्यो अनि तपाईहरुले नेवारी भाषामा यो यमरीमा यो हालेको भन्नु त ल भन्नु अरे नेवारी भाषामा भन्नु नेवारी भाषा अरे ल अनि अब भन्नु पहिला चाकु बदामलाई के भन्छ नेवारी अरू ल यमरी बन्यो अब यसलाई केमा राख्ने त मोमो जस्तै बनाउने हैन मोमो जस्तै गरेर यमरी चाहिँ बनाउने यो चाहिँ कस्तो लाग्यो खोइ यो त असाध्यै राम्रो लाग्यो खाएपछि मात्र थाहा हुन्छ के देखावटी पे मजा हो भन्छ नि इन्डिया होइन त्यस्तो होइन मिठो छ भन्न खोज्या के उहाँलाई अनि इन्डियाको हुन्छ नि यस्तो गर्छ उस्तो गर्छ लास्टमा कपाल झर्छ नि सेम्पोले
दिजु नमस्ते यो के हो 12 योमरी पेस्ट गर्नुहोस् अहिले पछि गर्नु आलु छ हजुरहरू चाहिँ कहाँदेखि आउनुभएको चाबेलबाट हजुरको पनि महिला समूह हो ड्रेस उस्तै उस्तै छ नि फेरि होइन ठिक छ यो अनि यो अरू मान्छेहरूलाई चाहिँ खान मन लाग्यो भने चाहिँ के गर्ने नि अरू दिन चाहिँ शनिबार मात्रै हो अरू बेला चाहिँ यो खाना 12 खाना मन लाग्यो शनिबार कुर्नु पर्यो अनि कसरी नम्बरहरू केही छ तपाईँहरूको कन्ट्याक्ट नम्बरहरू छ ल केही कार्डहरू छ दिन मिल्छ कार्ड छैन नम्बर छ हस् म नम्बर लिन्छु यो चाहिँ आज के लिएर आउनुभयो तपाईँले हजुर होममेड चक्लेट ए कसरी कसरी छ नि यो के छ यो यो यदि तपाईँलाई अरू ठाउँ चाहियो भनेपछि के गर्ने नि त्यो दिन सक्नुहुन्छ कहाँ छ फेसबुक त्यो यो चाहिँ यदि तपाईँ होम डेलिभरी सबै पनि गरिदिनुहुन्छ होइन यो नम्बरमा चाहिँ नम्बरमा फोन गर्न सक्नुहुन्छ उहाँहरूले है हजुरको शुभ नाम यो यसको ठाउँ चाहिँ कहाँनिर हाम्रो यो चाहिँ बेसिक मेडिकल कलेज जोरपाटी हस् नमस्ते यति राम्रो मान्छे होइन के बेच्नु बस्नुभएको छ यति राम्रो लगाएर होइन त्यही भएर पनि होइन प्रमोसन पनि हुन्छ नि तपाईँको होइन सही आइडिया के तपाईँको यो कहाँ आफै बनाउनुहुन्छ कि के छ यस्तो खतरा सिप यति राम्रो मान्छे यति राम्रो चिजहरू बनाउने होइन अनि त्यो भएपछि त कति बिग्छ कति पर्छ नि एउटालाई अब यो मटेरियल हेरी छ होइन 250 छ 150 यो 40 रुपीस भयो यो 20 रुपीस होइन हजुर अनि त्यो रेन्जहरू धेरै अनि फरक छ अनि यस्तो के चिज छ अब यदि कसैलाई चाहिएको खण्डमा जस्तो आज तपाईँ शनिबारको दिन आउनु भएको छ होइन अरू बारहरू चाहियो भने कसरी यो गर्ने हाम्रो चाहिँ इन्स्टाग्राममा नि फलो गर्न सक्नुहुन्छ होइन कतिले त इन्स्टाग्राममा फलो गर्छ अनि ऊ नै आउँदैन कि कस्टमाइज पनि होइन रिप्लाई नै आउँदैन रे कि एकदमै प्रम्प्ट हुन्छ रिप्लाई हो प्रम्प्ट हुन्छ खतरा छ त्यसो भए यो चाहिँ म यो राखेँ यदि यो चाहिएको खण्डमा चाहिँ यो नम्बरमा या यो इन्स्टाग्राममा चाहिँ उहाँलाई हजुरलाई एड गरेर एड गर्नुहुन्छ लोकललाई सपोर्ट गर्नुहोस् भन्न चाहन्छु हजुर सबैले हाम्रो नेपाली प्रडक्टहरूलाई चाहिँ एकदमै प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ मेरो सबैलाई यही इन्फर्मेसन दिनु अनि हजुरको यो चाहिँ कहाँ छ यो मेरो त अहिले मैले घरबाट स्टार्टअप गरेको हो यो मैले बनाउन थालेको जस्ट 2 विक्स मात्र भयो ए 2 विकमा यति राम्रो गर्नुभएको छ अनि धेरैभन्दा धेरै दिदीबहिनीहरूलाई पनि जागिर दिनुहुन्छ होला होइन म सबैलाई भन्न चाहन्छु दिदी भाइ सबैजनालाई यो इन्स्टाग्रामबाट चाहिँ तपाईँलाई सम्पर्क यदि कसैसित इन्स्टाग्राम हुँदैन नि भएन भने तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने त कसरी मेरो नम्बरमा गर्न पनि सक्नुहुन्छ ल नम्बर भनिदिन मिल्छ 9851094547 मा हजुरले मलाई फेरि सुस्तरी भन्नुहोस् त 9851094547 मा हजुरको शुभ नाम मेरो श्वेता श्रेष्ठ श्वेता कानी मेरो इमाडोल गुवारको इमाडोल ल ठिक छ धन्यवाद अनि यदि भिडियो हेरेर चाहिँ धेरैभन्दा धेरै मान्छे आइदिनुहोस् अनि किनिदिनुहोस् पनि अनि देश विदेश पनि सप्लाई गरिदिनु जागृत गर्नु हुँदैछ तपाईँले होइन हजुरलाई पनि धेरै धेरै धन्यवाद लाइक सब्सक्राइब गरिदिनुहोस् धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् धन्यवाद अनि यो बनाएर देखाउन मिल्छ मिल्दैन तपाईँले मिल्छ हो अहिले बनाउनुहुन्छ अहिले मसँग र मेटेरियलहरू मैले ल्याएको छैन मैले भिडियोमा चाहिँ मैले राखेको छु हो तपाईँको पनि युट्युब छ हजुर युट्युब छैन सरी मेरो इन्स्टाग्राम मात्र छ म पनि भर्खर सिकिरहेको हो मलाई पनि इन्स्टाग्रामको धेरै आइडिया छैन सिकिरहेको छु मैले इन्स्टाग्रामहरू चलाउन टिकटक चलाउन ठिक छ धन्यवाद यो देश विदेश पनि जाओस् होइन एउटा दिदीबहिनीले बनाइरहेको चिजहरूलाई र मेटेरियल मलाई कहाँबाट आएको मलाई जेमा मेरो आँखा गयो त्यही र मेटेरियल युज गरेको हो अबदेखि चाहिँ म यो जति पनि मेरो प्रफिटहरू अब हुन्छ त्यसले चाहिँ मैले नेपाली र मेटेरियलहरू युज गरेर चाहिँ म बनाउने वाला छु अब झन् राम्रो थ्याङ्क यू सो मच है ल र मेटेरियल नेपाली कोही राम्रो र मेटेरियल छ भने पनि आइडिया दिनुहोस् मलाई इन्स्टाग्राममा सम्पर्क गर्नुहोस् कोहीसँग र मेटेरियल नेपाली छ भने जस अहिले चाहिँ मलाई थाहा भएको फेल्टहरू छ होइन नेपाली त्यो सिटहरू
गर्नु छ अरू कुनै पनि छ भने मलाई चाहिँ खबर गरिदिनुहोस् होला मेरो इन्स्टाग्राममा नभए मेरो नम्बरमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ हस् धन्यवाद अझ कोहीसित एक्स्ट्रा कोही आइडिया छ भने सेयर गर्नुहोस् होइन तपाईँलाई पनि दिनुहोस् तपाईँले पनि आइडिया सेयर होइन टुगेदर वी क्यान मेक डिफ्रेन्ट भन्छ नि होइन हस् थ्याङ्क यू श्वेताजी दिनु ल हजुरको नाम लहरमाया महर्जन नेवारी भाषामा लहरमाया महर्जन नै भन्छ नेवारी भाषाबाट पनि हजुरको नमस्ते मेरो नाम सीता महर्जन सीता महर्जन हजुरको नमस्ते जिगुना श्रीदेवी महर्जन अनि जिजुना यो आजको हजुरको महिलाहरूको बारेमा हल्का भनिदिनु न कसरी आउनुभयो कसरी हो भने नेवारी भाषामा ए जिबी चाहिँ फर्स्ट अफ अल चाहिँ थन मिरा म्याम चाहिँ खबरिना हल मलाई अले थो झि महिला दिदी बहिनी त न्यना से झिबी थन वन्यु ल दया अले स किसानो वन्यु झिबी वन्यु का दया दाल अले गुरु अले एक दिन मिटिङ चोना फुको सामानहरु मिलेना न्याना अले आथन भइका के बनाउनु भएको छ आज चटामरी योमरी हो अनि के भन्छ आलु छ यो चाहिँ यस्तो भनेर मलाई यहाँ पठाउनेको हो थाहा छ यस्तो भिडियो छ यो आउनु भएको छ त भिडियोहरू बनाउनु पर्छ है भनेर उहाँहरूले भन्नुभएको मलाई उहाँलाई एउटा योमरी दिनुहोस् है पैसा म दिन्छु नि फेरि तपाईँले फ्रीमा योमरी बाँड्छ दिदी फ्री नेवारीबाट भन्नु नेवारी भन्नु फ्रीमा त फ्री न भीमको हो सित्तै न भीमको हो जिबी ज्याइका जिबी घाटा निका जिबी घाटा उनीहरु नुको खैबा ज्याइ हाले ज्याइ कदा सकल नकली ता जिबी सिटी बिजी यो म सिटी जिबी घाटा उनी नाम करना चाहिँ अनि भन्नु आज कस्तो लागिरहेछ तपाईँ यस्तो भेगन यसमा चाहिँ तपाईँहरू भेगन उसमा आउनु भएको छ होइन अनि के छ तपाईँहरूले गर्नु लागि तपाईँ नेवारी त नेवा भाषा अब तपाईँले म एउटा यो देखाएर त्यो पिसफुल राइडरलाई लाइक सब्सक्राइब गर्ने भन्नु तपाईँले नेवारी भाषामा तपाईँले भन्नु अनि तपाईँले भन्नुलाई भन्नु पिसफुल राइडरलाई पिसफुल राइडर धन्यवाद अहिले सब्सक्राइब लाइक ल अब हजुरको पालो के छुदै हो त पिसफुल राइडर त सब्सक्राइब लाइक कमेन्ट यहाँ दिस छिको सकिसानो धन्यवाद दिदी खोइ कहाँ गयो दिदी चाहिँ कहाँ आउनु न हजुर पनि ल भन्नु अनि म फालिदिइहाल्थेँ भन्नु जुनमा भन्न मन लाग्छ त्यसमा हजुर चिम्टा सुटिङ यहाँ दिल यही पिस मलाई यही पिस धन्यवाद धन्यवाद दिदी अब के बन्दैछ त्यहाँ सर के आज जपनिज चिजहरू छ नि त होइन सुसी हो सपनिज देख्दैमा हो अनि हल्का भनिदिनु न यो के छ यो क्यारेट यो क्युकम्बर त्यही सबै हालिदिने भित्र सुसीभित्र अनि रोल गर्ने अनि काटेर त्यहाँ पर हालिदिने भन्छ ए अनि यो खान मन लाग्यो भने कहाँ गएर खाने नि खान मन लाग्यो उता पर होइन आज त यहाँ पाइयो अर्को दिनहरू आइतबार सोमबार ए त्यही व्हाइट लोटस क्याफे भन्ने आउँछ कहाँ छ जम्सीखेलमा जम्सीखेल व्हाइट हो त्यसको नम्बर छ तपाईँसित नम्बर द व्हाइट लोटस क्याफे कुपन्डोल चानेपा छ ल नमस्कार आज के राख्नु भएको छ नि हजुर आज यहाँ लेखेको छु हेर्नु त के रे बिरयानी ससेज हजुर हजुर अनि त्यो चाहिँ यहाँ अनि यदि यहाँ त देख्यो मान्छेले होइन राम्रो छ अब आइतबार सोमबार खान मन लाग्यो कहाँ जाने त कहाँ छ हजुरलाई चाहिँ त्यहाँ गएर भेट्नु अनि त्यहाँ खाना अनि होम डेलिभरीहरू सबै छ म त त्यस्तो राम्रो बनाउँदिनँ त ट्रायल राख्न
तो आज vegan sausage. यो बनाएर यो चाहिँ के रे दिदी चटामरी चटामरी आज कति बेच्यो त आज खोइ कति व्यापार सोध्ने भाइको कन्टेन्टसँग सोध्नुपर्छ आज कति भयो व्यापार व्यापार अब हल्का उहाँ चाहिँ यो इभेन्टमा चाहिँ आज उहाँहरूले यो नेवारी उयोहरू राख्नु भएको थियो बाराहरू अनि एमरीहरू अनि चटामरीहरू राख्नुभएको यो साउन्डले यो चाहिँ के चटामा यो बारा वटा बारा होइन यो नेपालीबाट बारा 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 हो होइन आज कतिको व्यापार भयो नि तपाईँहरूको कति भयो नि ठिकै भन्नाले भन्नु पर्यो ठिकै भयो सबैले मन परायो होइन मिठो पनि भयो तपाईँले चाहिँ आफूले चाहिँ नखाने चटामरी नखाने मैले किनेर खाने हो नि मैले साथीहरू सबैले खुवाएन होइन नखाने नै लिनु खानु के